धनगढी अतरिया 6 लेन सडक चटकपुर खण्ड ट्याङ्करहरू पार्किङ गर्नका लागि मात्रै बनाइएको हो त? नेपाल आयल निगम सुदूरपश्चिम प्रदेश कार्यालयले यो प्रश्न खुला रूपमा म राख्न चाहन्छु। यसैगरी धनगढी उपमहानगरपालिकालाई पनि यो प्रश्न खुला रूपमा राख्न चाहन्छु। त्यसैगरी 6 लेन आयोजना कार्यालयलाई पनि यो प्रश्न खुला रूपमा राख्न चाहन्छु। प्रदेश सरकारलाई पनि यो प्रश्न खुला रूपमा राख्न चाहन्छु र ट्याङ्कर व्यवसायहरूलाई पनि यो प्रश्न खुला रूपमा राख्न चाहन्छु। यस कार्यक्रमको माध्यमबाट मोहनापुल अत्रिया 6 लेन सडकको चटकपुर खण्ड ट्याङ्कर पार्किङ गर्नका लागि बनाइएको हो? यदि बनाइएको हो भने यतिको खर्च किन गरियो? खर्च नगरिकनै पार्किङ क्षेत्र घोषणा गर्दै गए हुँदैन थियो? यो खुला प्रश्न राखेँ मैले। यसैगरी सेती प्रादेशिक अस्पतालमा मात्रै डायलिसिस सेवा रहेको छ र त्यहाँ कोरोनाको परीक्षण नहुँदासम्म डायलिसिस सेवा प्राप्त गर्न नसक्ने अवस्थामा बिरामीहरू परेका छन्। मृगौला पीडित बिरामीहरूले डायलिसिस सेवा नियमित रूपमा लिनुपर्ने हुन्छ, तर कोरोना परीक्षणको प्रमाणपत्र मागिँदाखेरि समस्या भएको छ। या त सम्बन्धित निकायले कोरोना परीक्षण गरेर चाहिँ पठाउनु पर्यो, या होइन भने के कस्ता मेजरहरू चाहिँ प्रयोग गरेर बिरामीको उपचार गर्न सकिन्छ, त्यतातर्फ पनि सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। यो अनुरोध गरे। कोरोना परीक्षण नहुँदै अथवा क्वारेन्टिनबाट घर फर्काउँदै बाटोमा निधन भएका व्यक्तिहरूको शवहरू पनि समयमा उठिराखेका छैनन्। बेवारिसी अवस्थामा 24औं घण्टा अब 2 दिनसम्म त्यसरी बेवारिसी अवस्थामा राख्नुपर्ने स्थितिको अन्त्य गर्नको लागि त्यस्तो घटनामा परेका व्यक्तिहरूको यथाशीघ्र चाँडो कोरोना परीक्षण गरिनुपर्ने व्यवस्था मिलाउनको लागि प्रदेश सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु यस कार्यक्रमको माध्यमबाट। आउनु श्रोता, यो कार्यक्रम नागरिक सवाल अनि म नियमित प्रस्तोता नारायण अवस्थी यहाँहरूको साथमा छु र आजको विषयवस्तुलाई उठान गर्न हामीले एमसिसी परियोजना, जसमा राष्ट्रव्यापी रूपमा बहस भइराखेको छ, विवाद भइराखेको छ र प्रत्येक नागरिकले यसलाई एउटा बडो उत्सुकतापूर्वक र चासोको साथ हेरिराख्नु भएको छ। एमसिसी परियोजनाको अवस्था भविष्य के हुन्छ, त्यो लागू भएपछि के हुन्छ, लागू भएन भने के हुन्छ भनेर सबैले ख्याल गरिराख्यो विषयवस्तुमा हामी बहस गरिराखेका छौँ। यसैगरी नागरिकता विधेयकका कुराहरूमा पनि हामीले चर्चा गरिराखेका छौँ। सँगसँगै समसामयिक विषयवस्तुहरूमा पनि हामीले बहस, छलफल, प्रश्न गर्ने गर्छौँ। आजको कार्यक्रमको लागि मैले निम्त्याएको अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। उहाँसँग मैले टेलिफोनमा संवाद गर्नेछु र खास गरेर एमसिसी परियोजना, त्यसपछि नागरिकता विधेयकका वर्तमान प्रावधानहरू, राष्ट्रियताका कुराहरू र समसामयिक राजनीतिक कोर्स नेपालको के भइराखेको छ भन्ने कुराहरू पनि म उहाँलाई चाहिँ सोध्नेछु। खास गरेर कानुनका ज्ञाता भएको हुँदाखेरि यो नागरिकता विधेयक र एमसिसी परियोजनामा राखिएका प्रावधानहरूको कानुनी मान्यताका कुराहरू, त्यसले मुखरित गर्ने विषयवस्तुहरू के हुन् भनेर चाहिँ पनि मैले सोध्ने प्रयास गर्नेछु। आजको बसाइमा मैले वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गर्नेछु। उहाँ मेरो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, उहाँसँग मैले संवाद गर्नेछु। एमसिसी परियोजना, नागरिकता विधेयक लगायत पछिल्ला केही राजनीतिक घटनाक्रममा टेकेर मैले उहाँलाई प्रश्न गरेछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार, धन्यवाद। हजुर आराम हुनुहुन्छ? आराम। यो चाहिँ जल्दो बल्दो विषयवस्तुका रूपमा एमसिसी परियोजना जुन अमेरिकी सहायता भनेर भनिएको छ त्यो छ। अहिले तात्काललाई यो संसदबाट पारित नहुने छाँटकाँट त देखिएको छ, किनभने यो सदनको बैठक 17 गते मात्रै बस्ने, 15 गतेभित्र त्यसलाई पारित गर्नुपर्ने कार्यसूची अथवा सम्झौता रहेको रहेछ। अब यो हेर्दाखेरि एमसिसीलाई चाहिँ अब विभिन्न विज्ञहरूले फरक फरक ढङ्गले यसलाई चाहिँ भनिराखेको, परिभाषित गरिराखेको देखिन्छ। म डाक्टर युवराज सङ्ग्रौलाले भनेको कुरालाई ठ्याक्क जोडेर यहाँलाई प्रश्न गर्न चाहन्छु। विश्वमा अमेरिकी बजार लगानी र ती देशका आर्थिक स्रोतहरूमाथि आफ्नो प्रभुत्व कायम गर्नु नै अमेरिकाको मूल स्वार्थ हो र त्यही अनुरूप एमसिसी परियोजना पनि नेपालमा आएको हो भनेर उहाँले भन्नुभएको छ। तपाईँ यो भनाइप्रति आफ्नो विचार कसरी प्रस्तुत गर्नुहुन्छ? होइन, यो कुरो चाहन्छौँ तपाईँको सत्य कुरो, किनभने कसैले कसैलाई बिना स्वार्थ 1 पैसा पनि लगानी गर्दैन। अमेरिकामा पनि गरिब छन्, घर नभएका मान्छे छन्, पार्कमा सुतेका छन्,
त्यो ट्रेन चाहिँ तपाईँको मेट्रोमा माग्न आउँछन्। हरेक चोकमा जानुहोस् एउटा गिटार बजाएर तपाईँको पैसा माग्नेको सङ्ख्या ठुलो देखिन्छ। त्यसैले अमेरिकनको यहाँ स्वार्थ छैन नेपालीलाई एकदम चाहिँ नेपालीले गरिब भए सडक हिँड्न पाएनन्, बिजुली बाल्न पाएनन् भनेर तपाईँको पैसा चाहिँ दिने काम गरौँ भनेर कसैले भ्रम छ भने त्यो भ्रम चाहिँ तपाईँको चाहिँ त्याग्नुपर्छ। यो के हो भने तपाईँको भारतमा अङ्ग्रेज सुरुमा आउँदाखेरि व्यापार गर्नलाई इस्ट इन्डिया कम्पनी भनेर आयो। त्यो इस्ट इन्डिया कम्पनीले पछि सरकार चलायो। त्यतिखेर भारतमा त्यो सरकारको नाम सरकारलाई कम्पनी सरकार भन्थे। यो पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको यो पनि कम्पनी हो। त्यो कम्पनीबाट यो स्वार्थ दियो। यो स्वार्थ के हो त? नेपालमा किन चाहिँ तपाईँको एमसिसी लिएर अमेरिका आउँदैछ त? सिधै आउँदाखेरि नेपाली जनतालाई शङ्का हुन्छ। अनि चाहिँ म के हो भने विकास लिएर आएको, तिमीले बिजुली लिएर आएको, सडक लिएर आएको भनेर आउँछ। यहाँ आउने उसको स्वार्थ के हो भन्दाखेरि अमेरिका संसारको अहिलेसम्म सबभन्दा शक्तिशाली मुलुक र अर्को शक्तिशाली मुलुकको जन्म नहोस्, त्यो जन्म भयो भने पनि त्यो अगाडि नबढोस् भन्ने उसको स्वाभाविक हुन्छ इच्छा। जो इच्छा अन्तर्गत हिजो रुसले अमेरिकालाई टक्कर दिइराखेको थियो। अमेरिकाले रुसलाई 14 टुक्रा गरिदियो। अब अहिले अमेरिकासँग प्रतिस्पर्धा गर्ने कुनै शक्ति छ भने चीन अब विकास भएर आइरहेको छ। आर्थिक रूपमा, व्यापारिक रूपमा, सामरिक रूपमा विकास भएको कारणले अब अमेरिकाको चीन प्रतिको धारणा के छ भने यसलाई यसै रूपमा मैले छोडेँ भने यो म भन्दा भाले हुन्छ, यसलाई सेकेन्ड बनाउनु पर्छ भनेर कुनै न कुनै समस्या हालिदिन्छ अमेरिकाले। त्यो चीनले पनि बुझेको छ। त्यो समस्या हाल्ने बिना कारणमा त तपाईँको जानु भएन। जस्तो भन्नु न, यो धर्म प्रचारकहरू जाँदा घरमा जाँदा के पहिले उनीहरूले त्यो घरको रिडिङ के गर्छन् भने लोग्ने स्वास्नीको झगडा बुझ्दैन। लोग्ने स्वास्नीको झगडा छ भने लोग्ने घरबाट बाहिर गएका अनि स्वास्नीलाई ल तपाईँको लोग्नेलाई त शैतान परेछ, शैतान लागेछ, अब यो चाहिँ बाइबलका किताब पढेपछि तपाईँको समस्या समाधान हुन्छ भनेर एकातर्फ श्रीमतीलाई भन्ने, अर्कोतर्फ त्यसै अलग्गै श्रीमानलाई भन्ने, त्यो विवादबाट छिर्छ। त्यसै मैले के भने अमेरिकाको अहिले सबभन्दा ठुलो विवाद भनेको तिब्बत हो। उसले तिब्बतलाई अहिले पनि चीनको पार्ट होइन। यो चाहिँ के हो भने दलाई लामा हो यसको राजा, यो चाहिँ स्वतन्त्र हुनुपर्छ। चीनले गलतसँग के हो भने तिब्बत लियो भन्ने दृष्टिकोण अहिले पनि छ। र केही अब 1-1.5 महिना 2 महिनाभित्र अमेरिकाले तिब्बतलाई यो स्वतन्त्र राष्ट्र हो भनेर घोषणा गर्दैछ भन्ने पनि म कता कता सुनिरहेको छु। अब त्यो कामका लागि ठाउँ अर्को ठाउँ छैन, छिर्नु त पर्यो। छिर्नका लागि त्यसको राम्रो ठाउँ भनेको नेपाल। र केही मान्छेहरू त के भन्छन् भने दरबार हत्याकाण्ड, नेपालमा गणतन्त्रको आगमनसँग यो तिब्बत पनि जोडेको छ। नेपालको राजाले अथवा राज संस्थाले खम्पा विद्रोहलाई दबायो। खम्पा भनेको त आखिर तिब्बतलाई स्वतन्त्र गर्ने अमेरिका योजनै हो। त्यसपछि चाहिँ यहाँबाट चाहिँ तपाईँको तिब्बतीन शरणार्थीहरूलाई अथवा तिब्बतबाट आउने मान्छेलाई अमेरिका जान दिएन, तिब्बतलाई नागरिकता दिएन भनेको कारणले अमेरिका पनि नेपालको राज संस्थाको विरुद्धमा गयो भन्ने केही मान्छेहरूको चर्चा, मतलब केही कुराहरू त्यस्तो पनि सुनिन्छ। त्यसैले एमसिसी भनेको के हो भने पहिले बिजुली आउनुभन्दा अगाडि तार टाँग्नुपर्छ। पहिले गाडी हिँड्नुभन्दा त सडक बनाउनु पर्यो पहिले, अनि नै त्यो सडक बनेर अनि गाडी जानेर त्यो गन्तव्यमा पुगिन्छ नि। त्यसैले अहिले अमेरिकाले म बिजुली बनाइदिन्छु, म सडक बनाइदिन्छु, त्यो खसीलाई तपाईँले खसी भागो भने अथवा कुखुरा भागो भने त्यसलाई पक्रनका लागि खसी पक्रिनु पर्यो भने घाँस मुठी लिनु पर्यो, अनि घाँस खान आइज भन्नु पर्यो। कुखुरालाई भनौँ भने अलिकति मकैका गेडा हातमा राखेर ल आइज यो मकैका गेडा खान आइज भनेपछि कुकुरो त मकैको गेडा खान आउँछ। त्यसपछि त्यसलाई पक्रिने गरिन्छ।
यो डलरको खेती देखाएर नेपालीलाई गरिब बनाइदिने, देशमा व्याप्त भ्रष्टाचार हुन दिने, जस्तो हाम्रो मेलम्ची काठमाडौँको खानेपानी 30 वर्षमा पनि मेलम्ची आयोजना आउँदैन। उसको अहिले तर्क के छ अरे भने म बिजुली र सडक त बनाइदिन्छु, पैसा दिन्छु, म आफै आएर बनाइन भन्दाखेरि त तिम्रो मेलम्ची जस्तो हुन्छ। 30 वर्षमा पनि तिमी बनाउन सक्छौ न। हुन त त्यस्तै हुन्छ। मेलम्ची 30 वर्षमा पनि नबन्ने, त्यसरी यो प्रसारण लाइन र सडक स्तरोन्नतिको विषय 5 वर्षमा टुङ्ग्याउने भनेको छ। यो त विकास परियोजना, विशुद्ध विकास परियोजनामा कहाँ चाहिँ अमेरिकी रणनीति चाहिँ देख्ने, यो त हावा कुरा हो, अध्ययन नगरेर बोल्ने भन्ने आरोप लाग्छ नि तपाईँहरूलाई त? होइन, एउटा के छ भने त्यो भन्नुहोस् न त, यो नेपाल अहिलेसम्म असंलग्न परराष्ट्र नीतिमा छ। अमेरिकनको तपाईँको डकुमेन्टमा उसले गरेको आधिकारिक कागज र उसका आधिकारिक मान्छेको बोलाइमा के छ भने यो इन्डो पेसिफिक हो भन्छ। यो इन्डो पेसिफिक हिजो तपाईँले चाहिँ के हो भने नाटो र साटो भन्ने थिए। नाटो अमेरिकनले चलाउँथ्यो, साटो रुसले चलाउँथ्यो। त्यो सैनिक धुरी थियो। अब रुस सुत्दिएपछि अहिले चाहिँ के हो भने यो चाहिँ तपाईँको अर्को चाहिँ कुरो ल्यायो। अब उसकोले घेर्ने कहाँ आयो भने चीन घेर्नुपर्ने भयो। त्यसैले यो इन्डो पेसिफिक भनेको अर्थ अब यो चीनलाई घेर्ने फर्मुला अन्तर्गत हिजो जसरी चाहिँ नाटो बनेर आयो र नाटो बनेर आएर रुसलाई सिद्ध्यायो, त्यसैले उनीहरूले अमेरिकनको आधिकारिक मान्छेले र उनीहरूको आधिकारिक डकुमेन्टमा हामी एमसिसीमा सही गर्नु भनेको इन्डो पेसिफिकको सदस्य हुनु हो भनौँ। एकछिनलाई मानौँ नेपालले यो काम गरौँ भने, नेपालले यो काम गरौँ भने के हुन्छ भने हाम्रो असंलग्न परराष्ट्र नीति चाहिँ समाप्त हुन्छ र नेपालको अवस्था हेर्दा के देखिन्छ भने चीन, भारत र अमेरिकालाई समदूरीमा राख्नु भएन। ती तीनटालाई अलिकति पनि अगाडि तपाईँले छिर्न दिनुभयो भने एउटालाई छिर्न दिएपछि दुईटा रिसाउँछ। एकछिनलाई मानौँ एमसिसी अहिले पास गरिदिउँ अथवा संसदमा अहिले छ, पास भयो भने चीन के भन्छ भने तिमीले यो एमसिसी पास गरेर अमेरिकनलाई नेपालमा किन ल्यायौ? त्यो ल्याएको कारणले त मेरो तिब्बतको सुरक्षामा असर पर्यो। अब म तिमीलाई सहयोग गर्दिनँ, तिमी चाहिँ मेरो के हो भने मित्र भयो न शत्रु हो भन्छ। भोलि भारत पनि के भन्न सक्छ भने अमेरिकन यहाँ आएर पहिले त तिनलाई दुःख देला, अब त्यसपछि पालो त नेपाललाई भनेर हाम्रो यो तपाईँको तीनटा देशको सन्तुलन, प्लेन छ नि, हामी प्लेन चढ्छौँ नि, त्यो हावाको सन्तुलनमा त्यो प्लेन उडिरहेको हुन्छ। तपाईँले अलिकति हावाको सन्तुलन बिगार्नुभयो भने त्यो प्लेन चाहिँ के हो भने चल्दैन, त्यो प्लेन झर्छ। अहिले नेपालमा अमेरिका, चीन र भारतको सन्तुलन बिग्रिरहेको छ। जस्तो भन्नुहोस् न, महेन्द्रले यो तीनटा देशलाई सन्तुलनमा राखेर यहाँको विकास गराए। चीन पनि मेरो मित्र भन्थ्यो, अमेरिका पनि मेरो मित्र भन्थ्यो, भारत पनि मेरो मित्र भन्थ्यो। एक जमानामा यस्तो थियो, भारतलाई अमेरिकाले पैसा चाहियो, कुनै आयोजना सञ्चालन गर्नु पर्यो भने भारतले महेन्द्रलाई भनेर महेन्द्रको सिफारिसमा मात्रै अमेरिकनले इन्डियालाई लगानी गर्छ। महेन्द्र राजमार्ग तपाईँ अनुमान गर्नुहोस्, देशका 4-5 वटा परस्पर विपरीतका महाशक्ति अमेरिका, चीन, रुस र भारत शीतयुद्ध थियो नि त्यतिखेर। रुस र अमेरिका त एकअर्काका एकदम अलग अलग धुरीमा थिए। पूर्व पश्चिम राजमार्ग 4 वटा देशले बनाइदिए। हेर्नुहोस् त, जो एकअर्काको यति ठुला दुश्मन देश हुन्। तपाईँको यो चाहिँ ढल्केबरदेखि पत्लैयाबाट चाहिँ तपाईँको ढल्केबरसम्म रुसले बनाइदियो, ढल्केबरदेखि मेचिनरीसम्म तपाईँको चाहिँ भारतले बनाइदियो, तपाईँको हेटौँडादेखि नारायणघाटसम्म अमेरिकनले बनाइदियो। त्यसपछि तपाईँ फेरि चाहिँ पहिले चीनले बनाइदिन्छु भनेको ठाउँमा कोवलपुर बनबासाको सडक, पछि चाहिँ के हो भने भारतले यहाँ चीन आउन दियो भने मेरो सुरक्षामा असर गर्छ, बरु चीनले बनाइदिएका काम मै गरिदिन्छु भनेर कोवलपुर बनबासा सडक ग्लोबल टेन्डरबाट चीनले पाएको सडक पनि राजा वीरेन्द्रले राजीव गान्धीको एउटा चिठीबाट तिम्रो र मेरो मित्रता चीनको कारणले बिग्रिन्छ भने
तिमीलाई यो चाहिँ कोहलपुर वनबासा सडक बनाउँदा चाइनिज आउँदाखेरि तिम्रो सडक तिम्रो सुरक्षामा असर गर्छ भने म तिमीलाई नै दिन्छु भनेर कोहलपुर वनबासा खण्ड तपाईँको भारतले बनाइदियो। यस्तो चाहिँ तपाईँको कूटनीति चातुर्यता अहिले चाहिनेमा साना कुरामा हाम्रा नेता बिग्न थाले। अनि कमजोर भइसकेपछि त तपाईँको रोगले तपाईँलाई चाप्छ। तपाईँको शरीर जब कमजोर छ, अहिलेको व्यवस्था अहिलेका नेता साना चिजमा बिग्छन्, कमजोर भए। अनि यही मौकामा चीनले के अरे तपाईँको अमेरिकाले पनि एमसिसी भन्छ, चीनले पनि BRI भन्छ, भारतले पनि 12 बुँदे दिल्ली सम्झौता भन्छ, जसको हामी के हो भने 3टा चेपुवामा पर्यौं। हिजोको दिनमा त्रिपक्षीय एउटा चाहिँ यो शक्तिको अखाडा चाहिँ थियो अथवा त्रिपक्षीय यो चाहिँ सन्तुलन मिलाउनु पर्ने आवश्यकता थियो नेपालको भने अहिले त यो 4वटा पक्ष सघन रूपमा नेपालमा चाहिँ क्रियाशील छन् र कुन चाहिँ हावी हुने भन्ने कुरा चाहिँ अब प्रतिस्पर्धाकै रूपमा चलिराखेको छ भनेर भनिन्छ, जस्तो चीन, भारत, अमेरिका र युरोप। हो, युरोप र फेरि तपाईँको युरोप र अमेरिकाको चाहिँ एउटै स्ट्राटेजी छ। केही काम अमेरिकाले आफूबाट गर्छ, केही काम चाहिँ आफू नगरेर युरोपियनबाट गर्नुहुन्छ। त्यो चाहिँ एउटै स्ट्राटेजी हो। फेरि चीन र युरोपको एउटै स्ट्राटेजीमा कुनै र अहिलेको सन्तुलन हेर्दाखेरि अब भनिन्छ चीन चाहिँ हावी छ नेपालमा भन्ने कुरालाई चाहिँ के भन्न सकिन्छ? अब यो त किन छ चीन हावी छ भने यहाँ तपाईँको कम्युनिस्ट सरकार छ। कम्युनिस्ट सरकार झन्डा मिल्छ, माओवादी नेता मान्छन्, लेनिनवादी नेता मान्छन्। उनीहरूको तपाईँको चाहिँ के हो भने मित्रवत तपाईँको पार्टीगत तपाईँको भातृसँग उसमा चाहिँ सङ्गठन छ। त्यो भएको कारणले अहिले एमसिसीको विधान आउनुको पछाडि पनि यहाँ नेपालमा कम्युनिस्टको सरकार हुनु, कम्युनिस्टको सरकारसँग चाइनाको बढी पकड हुनु र यही कारणले सायद यो के हो भने एमसिसी अघि तपाईँले एउटा के भन्नुभयो भने यो म्याद गुज्रो अब त सिद्धियो भन्नुभयो नि। फेरि हिजो मात्रै नेपाल सरकारले त्यो एमसिसीको चाहिँ तपाईँको हेडक्वार्टरलाई म्याद थप्दै हो, म्याद सकियो, हाम्रो संसदमा विचाराधीन छ। परराष्ट्र मन्त्रीले नै संवाद गरेको एमसिसी परियोजनाको कन्ट्री म्याद थप्न मागे। हजुर हजुर। र एउटा चाहिँ तपाईँ नेपाली जनतालाई हामीले भ्रम के हुनु हुँदैन भने यो मागेका पैसाले तपाईँको पेट भरिँदैन, मागेको पैसाले लगाएको कपडाले तपाईँको लाभ उठिँदैन। संसारमा मागेको पैसाले देश विकास भएको कुनै देश छ? अघि मैले मेलम्चीमा जोडेँ, कति पैसा ल्याएर हामीले त्यहाँ तपाईँको चाहिँ बालुवामा चाहिँ पानी हाले जसरी हाल्यौँ। त्यसैले यो चाहिँ एमसिसी आउने बित्तिकै 50 करोड डलरमा चाहिँ यो चाहिँ तपाईँको विकास भइहाल्छ भन्ने 50 भनेको चान्सन दुवै हो भने 72 करोड अरब त तपाईँ 50 करोड भनेको 72 अरब पैसा हो। 72 एमसिसी के अरे यो एमसेलमा नै 72 अरबको तपाईँको घोटाला भयो। तपाईँ पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरेको पैसा 34 अरबको पाएछ अख्तियारमा। यो ठुलो पैसा होइन जुन अहिले 50 अरब भन्छ नि, 50 60 पैँसठी 50 55 अरब 13 अरब चाहिँ धन्यवादीले हाल्नुपर्छ। 50 अरब चाहिँ तपाईँ 50 करोड डलरको 50 अरब 55 अरब जान्छन् सटाइकारले हुन्छ। यो ठुलो पैसा होइन। हामी त के भन्दैछौँ भने नेपालमै सुरक्षा विकास गर्ने के गर्नु भन्दाखेरि भ्रष्टाचार गर्न त पाइँदैन। त्यो त जेमा पनि लेखेको छ, बङ्गालमा पाइँदैन। हिजो चाहिँ 47 सालको संविधानमा पनि अहिले पनि पाइँदैन। अहिलेको नेपाल कम्युनिस्ट पार्टीको घोषणा पत्र कसैले पढेको छ भने त्यहाँ एउटा कुरा लेखेको छ, भ्रष्टाचारमा हामी सरकारमा आयौँ भने एकचोटि राजनीतिज्ञको र उच्च ओहदाको सम्पत्ति छानबिन गर्छौँ भनेर हामीहरूले म समेत संलग्न भएको नेपाल र नेपालका लागि नेपाली भन्ने अभियानले एउटा प्रमुख माग के गरेका छौँ भने पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 10 वर्षको बजेट आउँछ। हेर्नुहोस् है, त्यति ठुलो भ्रष्टाचार छ। अहिले तपाईँको पुष्पकमल दाहाल, खड्ग ओली, झलनाथ खनाल, शेरबहादुर देउपा, आर्जु देउपाको मात्रै सम्पत्ति छानबिन गरौँ त, हिसाब कहाँ आउँछ?
55 अरब रुपियाँ स्विजरल्यान्डको ब्याङ्कमा नेपालका नेताको खातामा त्यो पत्र पत्रिकाले छापेका छन्। यो त हिजोको दिनमा राजा वीरेन्द्रको रानी ऐश्वर्यको अर्को निकनेममा स्विजरल्यान्डमा छ भनेर भनिन्थ्यो, अहिले त्यहाँ भेटिएन। अहिले अब चाहिँ नेपालका सत्तासीन अथवा प्रतिपक्षका नेताहरूको स्विजरल्यान्डमा छ भनेर पत्याइदिने होइन। गुगलमा तपाईँ जानुहोस् न, नेपालका नेताको स्विजरल्यान्ड ब्याङ्क एकाउन्ट भनेर गुगलमा सर्च गर्नुहोस्, कहिलेदेखि जम्मा हुन थाल्यो, सालको कति जम्मा भयो, डिटेल तपाईँको गुगलमा आउँछ। छानबिन गर्छौँ हामी। त्यसैले यो ल्याएर तपाईँको यो भ्रष्टाचार मेलम्ची अर्को मेलम्ची आयोजना हुन्छ। त्यो हो नि, हाम्रो कानुनभन्दा उसको कानुन ठुलो हुने फेरि। यो डाक्टर सङ्ग्रौलाले यो पनि भन्नुभएको छ, परियोजना पूर्ण रूपमा नियन्त्रित छ, परियोजनामा नेपालको पनि लगानी छ, तर परियोजनाका हरेक गतिविधिमा एमसिसीको पूर्व स्वीकृति आवश्यक पर्छ। सम्झौताले नेपालको सरकारलाई विश्वास गर्दैन। यसमा नेपाल जस्ता देश अमेरिकाको निर्देशनमा चल्नुपर्ने बाध्यता छ भनेपछि त उसको चाहिँ हरेक रणनीतिको अङ्ग हुन्छ एमसिसी लागू गरिसकेपछि, तसर्थ यसलाई अस्वीकार गर्नुपर्छ भन्ने हो कि यसलाई सदनबाट पारित नगराइकनै त्यतिकै लागू गर्नुपर्छ भन्ने हो? पैसा दिन चाहन्छ भने यहाँको चाँडो गर, यहाँ गर भनेर चाहिँ तपाईँको नेपाल सरकारलाई नै पैसा दियो नि त। सब त्यो काम आयोजना सञ्चालन गर्नलाई उसका चाहिँ मान्छे आउन् न। तर के हुनु हुँदैन भने एमसिसी भनेको नेपालको संविधानभन्दा ठुलो, त्यो एमसिसीको आयोजनाभित्र कुनै गतिविधि केही काहीँ अपराध भयो, मान्छे मर्यो भने नेपालको कानुन नलाग्ने। भोलि मानौ एमसिसी लेखा परीक्षण पनि नेपालको महालेखा परीक्षकले गर्न नपाउने उसैले गर्ने। त्यो किन आयो त भन्दाखेरि यहाँ त्यही पैसाबाट भोलि यहाँ बुद्धिजीवीहरूलाई यहाँ टेररिस्ट गतिविधि गर्ने। यो भनिराख्दाखेरि नेपालमा त अनियमितता हुन्छ, ढिलासुस्ती हुन्छ, हरेक कुरा हुन्छ, समयमै सिद्धिँदैन। 5 वर्षभित्र सिद्ध्याउनु पर्ने परियोजनालाई यसरी गर्दा चाँडो हुन्छ भन्ने तर्क राख्नुहुन्छ नि विज्ञहरूले। उहाँहरूको तर्क त्यो हो भने यहाँ चाँडो गर्ने व्यवस्था, यसको चाँडो किन गर्ने भन्दाखेरि भ्रष्टाचारमा छानबिन गरौँ त, जम्मैले ठेगानमा काम गरिहाल्छ नि। तर यहाँ के छ, राजनीतिज्ञ तमाम भ्रष्ट छन्, आफू भ्रष्ट भएपछि अर्कालाई पनि भ्रष्ट बनाउँछन्। त्यसैले मेरो भनाइ के हो भने अमेरिकन सरकारले दिन चाहन्छ र एउटा हाम्रो तपाईँ गाउँघरमा एउटा उखान छ, त्यो खराब तपाईँको चाहिँ चाउसँग पैसा पनि लिँदैन मान्छेले। त्यो चाहिँ के हुन्छ भने उही मिटर ब्याज जस्तो हुन्छ। यो एमसिसीलाई अस्वीकार गर्नु भनेको त दीर्घकालीन रूपमा अमेरिका नेपालको सम्बन्धमा दरार पर्ने स्थिति आउला नि। अमेरिका त एक किसिमको रणनीतिक के भन्छ एउटा मित्र हो, रणनीतिक नभनौँ, एउटा चाहिँ हितैषी मित्र हो। हिजोदेखि अहिलेसम्म नेपालको साथ समर्थन उसले अप्ठ्यारो परेको अवस्थामा गरिराखेको हुन्छ भन्ने। नेपाल दुईटा ठुला विशाल मुलुकको बिचमा रहेको छ र यसको स्वतन्त्रता, यसको अक्षुण्णता पनि अर्को शक्तिसँग राम्रो सुमधुर सम्बन्ध भएपछि मात्रै सम्भव छ भन्ने किसिमका तर्कहरू आउँछन्। अमेरिकाको यसरी एकतर्फी विरोध गरिराख्दाखेरि भारतले नेपालप्रति गर्ने दुर्व्यवहार, चीनले पनि जस्तो सीमा अहिले भर्खरै मिचेका भन्ने कुराहरू आइरहेका छन्, ती दुर्व्यवहारहरूलाई नजरअन्दाज गर्ने, अमेरिकालाई चाहिँ एमसिसीका माध्यमबाट धारे हात लगाएर गाली गर्ने, यो चाहिँ खोक्रो राष्ट्रवाद हो भनिँदैछ नि। होइन, त्यो चाहिँ के छ भने नि, त्यसलाई मैले के भने यो तीनटा सन्तुलन बिग्रिन्छ भने नि, खाना दिनु छ भने तपाईँलाई बिना शर्त खाना दिए भइगयो नि। खाना चाहिँ खा भन्ने, तर त्यो खानामा चाहिँ के हालिदिने भने अनि टिक हालिदिने, अनि खाइदिने भने तेरो र मेरो सम्बन्ध बिग्रिन्छ भन्ने। त्यो खाने मान्छेलाई पनि के पक्का हुनु पर्यो भने यो खाएँ भने म मर्दिनँ, मेरो स्वास्थ्यलाई खराब गर्दैन, यहाँ अखाद्य चिज छैन भन्ने कुरो त खाने मान्छेलाई पनि पक्का गरिदिनु पर्यो नि त। त्यसैले म के भन्दैछु भने अमेरिका, चीन र भारतको सम्बन्धमा हाम्रो नेपालीमा उखान छ, टाढाको देउता भन्दा नजिकको भूत चाहिँ काम लाग्छ। सन्तुलनका लागि अमेरिकालाई टाढा राख्नु हुँदैन, त्यो पनि पक्का कुरो। तर के हो भने यो तीनटा देशको सन्तुलन चाहिँ बिगार्नु हुँदैन। अहिले चाहिँ यो एमसिसी आयो भने यहाँ सन्तुलन बिग्रिन्छ। जस्तो एकछिनलाई यो नेपालीलाई भन्दा पनि हामीहरू यसलाई केलाई भन्नुपर्छ भने चीनलाई सोधेर
यो एमसीसी को के कुरा चाहिँ तिमीलाई दुख्छ, कहाँ तिमीलाई यसमा समस्या छ? आखिर मित्र त हाम्रो चीन पनि हो। अहिले त सरकारको चीनसँग राम्रो सम्बन्ध छ, पार्टी तहमा पनि सरकारी तवरमा पनि। नेकपा अब जस्तो प्रधानमन्त्रीजीले नै यसलाई पास गराउनुपर्छ भनेर पटक पटक भनिसक्नु भयो। सरकार त पास गराउने पक्षमा छ। उसले त चीन सरकारको धारणा त बुझेरै काम गरिराखेको होला नि। होइन होइन होइन, यो नेपालको तपाईँको एजेन्ट छ नि, एजेन्ट एउटाको मात्रै एजेन्ट हुँदैन। खराब आचरण भएकी महिला एउटीकी मात्रै हुँदैनन्, ती जता पनि जान्छन्। ट्याक्सी रिक्सा तपाईँको निजी हो र? तपाईँले पैसा दिनुभयो गन्तव्यमा पुर्याइदिन्छ, सक्यो त्यसै काम। अर्कोले पैसा दिन आउँछ। हाम्रा देशका नेता यस्तै किसिमका बहुराष्ट्रिय तपाईँको पैसाबाट चलेका मान्छे हुन्। बहुराष्ट्रिय शक्ति केन्द्रका गोटी हुन् भन्न मिल्छ। कम्युनिस्ट पार्टीभित्र किन यसको विवाद छ त? यसले त सत्ताको वारपार गरो। र एउटा तपाईँको जति गहिरो छ, मलाई एउटा जानकारी के छ भने राजाको ज्ञानेन्द्रको शासनकालमा अमेरिकनले नेपालका राजालाई कहाँ हालेको थियो? त्यतिखेर अमेरिकन राजदूत मोरियाइटी भन्ने थिए। तर त्यतिखेर अमेरिकनले, मेरो जानकारीमा के छ भने यो डोल्पा लगायतको 2-3वटा एयरपोर्ट अफगानिस्तानमा चाहिँ तपाईँको आक्रमण गर्नका लागि ती एयरपोर्ट प्रयोग गर्न मलाई देऊ। त्यहाँबाट जाँदाखेरि चाहिँ नजिक पर्दो रहेछ। अर्का ठाउँबाट जाँदा चाहिँ त्यो हाइटसम्म पुग्दा आधी तेल सकिन्छ। हाम्रो चाहिँ अफगानिस्तानमा प्रभावकारी भएन भनेर उसले त्यो मागेको थियो। नेपालका राजाले त्यो कुरो दिएनन्। त्यसपछि अमेरिका नेपालको राजाको विरुद्धमा गयो। एक-एकवटा स्वार्थ बोकेर हिँडेका हुन्छन्। फेरि अमेरिका बिच्कियो भने त सबैको सत्यानाश हुँदो रहेछ। यसको समस्या के भयो भने हाम्रो देशमा अहिले पनि अमेरिकालाई बिच्काउने जसले चेष्टा गर्यो उसको त फेरि चाहिँ पतन होला नि। होइन, उसले बिच्काउने भन्दा अघि मैले भने यो बिच्काएकै कुरो होइन। तपाईँले कसैलाई खाना, कसैको सुगर छ, चिया खाना, सडक बनाइदिन्छु, त्यो चाहिँ अन्तर्राष्ट्रिय अन्तर्देशीय प्रसारण लाइन बनाइदिन्छु, पैसा लैजानुहोस् भनिराख्दाखेरि हामी लिँदैनौँ। त्यसमा तिमीहरू चाहिँ कुत्सित स्वार्थ छ। एउटा तपाईँ सामान्य समाजमा जानु, एउटा चिया पसलमा चिया खाने कुरो भयो। कसैले चिया खोज्यो, चिया खानै नखाने भन्दाखेरि उसले के भन्नु भने म चाहिँ चिनी खान्न है, मलाई चाहिँ फिक्का चिया ल्याउनुहोस् भन्नु। अब त्यो चिया खुवाउने मान्छेले चिनीवाला खा भन्न पाइयो र? उसको स्वास्थ्य हेर्नु परेन? होइन, चिया यो चिनीवाला चिया खाएन भने म तँसित बोल्दिनँ, तँसित रिसाएँ आजबाट भन्न पाउँछ र? उसको स्वास्थ्य ख्याल गर्नु परेन? त्यसैले म त के भन्दैछु भने यो यसका अनावश्यक केही शर्तहरू छन्। त्यो यसमा नेपालको यो अनावश्यक शर्तहरूलाई संशोधन गरेर पास गर्नुपर्छ, लागू गर्नुपर्छ भन्नुहुन्छ कि यसलाई चाहिँ पूर्ण रूपमा खारिज गर्नुपर्छ भन्ने हो यहाँहरूको धारणा? अनावश्यक शर्त संशोधन गर्ने, एउटा यहाँको नेपालको कानुन नलाग्ने भन्ने संशोधन गर्ने, एउटा अडिट गर्न उसले पनि गरोस्, नेपालीले पनि पाउने भन्ने नै। अर्को चाहिँ के हो भने तपाईँको यो नेपालको कानुनभन्दा एमसीसी को कानुन ठुलो भनेर लेखाएका कुरा संशोधन गरिदिने। बाँचिएको हदसम्म नेपालको कानुन प्रभावकारी हुनेछ भनेर भन्ने प्रावधान राखिदिनु पर्यो। मान्छेको चिया खुवाउने मान्छेको नियत हो भने एउटा मान्छेले मेरो चाहिँ सुगर छ, म चिया खान्न भन्यो भने यसलाई चाहिँ चिनी नभएको दे भन्ने कि उसलाई होइन चिनी भएकै खानुपर्छ भन्ने। चिनी भएको खाँदा त उसको स्वास्थ्यमा खराब हुन्छ, सुगर बढ्छ। त्यसैले त्यो चिया खुवाउने मित्र कस्तो हो त? चिया खुवाउने उसको इच्छा छ भने फिक्का भए पनि खुवाउनु पर्यो, चिनी नभएको पनि होइन। चिनी नै भएको खा भन्छ भन्दै त्यसको त स्वास्थ्य बिगार्ने इच्छा रहेछ नि, त्यो त मित्र होइन रहेछ। त्यसैले म के भन्छु भने यो अहिले नेकपा भित्रमा कम्युनिस्टमा नाम राखेको कारणले सबै कम्युनिस्ट भन्छन् नभन्नुहोस्। 2 महिना सभामुखको निर्वाचनमा खड्ग ओलीको मान्छे हुने कि प्रचण्डको मान्छे हुने 2 महिना तपाईँको यो देशमा झमेला भयो। संसद होल 12 बज्यो। त्यसैले नेपालको दरबारको हत्याकाण्ड, नेपालमा गणतन्त्र, अर्को त म के भन्दैछु भने नेपाल कता न कता अफगानिस्तानतिर जाँदैछ। यो एमसीसीले लान सक्छ।
एकछिनलाई भन्नुहोस्। हजुर वकिल साहब, हाम्रो 8 बजेको छ, ठ्याक्कै टाइम चेकको जिङ्गल बजाउनु पर्ने हुन्छ। त्यसपछि हामी संवादमा निरन्तर रहनेछौँ, हामीसँगै जोडिरहनुहोला। कुराहरू पनि प्रसङ्गहरू पनि जोड्ने प्रयास गर्नेछु भनेर भनेको छु, त्यस विषयमा पनि मैले चर्चा गर्नेछु। हामीसँग 10 मिनट बाँकी रहेको छ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद, नमस्कार। एमसिसीकै सन्दर्भमा निष्कर्षमा भनिराख्दाखेरि जुन चाहिँ यो नागरिक आवाजकोलाई चाहिँ तपाईँहरूले चाहिँ मुखरित गरिराख्नुहुन्छ, आम नागरिकहरूको, आम पब्लिकहरूको धारणा चाहिँ के रहेको छ? एमसिसी परियोजनालाई स्वीकार गर्ने, अस्वीकार गर्ने, अथवा परिमार्जित जहाँ जहाँ चाहिँ समस्या देखिएको छ, जहाँ जहाँ नेपालको कानुनलाई यसले चाहिँ नजरअन्दाज गर्दछ, त्यहाँ त्यहाँ चाहिँ परिमार्जन गरेर लागू गर्नुपर्छ भन्ने ठान्नुहुन्छ यहाँहरूले? होइन, जनताहरू चाहिँ के देखिन्छ भने पैसा पनि चाहिन्छ, मित्रता पनि चाहिन्छ। तर मित्रता बनेर हाम्रो चाहिँ तपाईँको घोडै चढ्न आउनु चाहिँ हुँदैन। त्यसैले यसका अनावश्यक शर्तहरू संशोधन गरेर यसलाई पास गर्नुपर्छ। पास पनि पर्दैन, यो संसदमा ल्याउनु पर्ने विषय नै होइन। यसका अनावश्यक शर्त संशोधन गरेर नेपाल सरकारले निर्णय गरेर पैसा दिए हुन्छ। जम्मै दिएका पैसा संसदबाट पास गरेका छ, यो किन पास गर्नु पर्यो? सम्बन्धित मन्त्रालय अथवा सम्बन्धित निकायसँग सम्झौता गरेर लागू गर्दा हुन्छ, सदनबाट पास गरिहाल्नु पर्ने अवस्था चाहिँ होइन। ल्याउनु पर्यो। यसलाई त किन ल्याउँदैछ भने संसदमा यो नेपालको संविधान भन्दा डह्रो बनाउनलाई ल्याउँदैछ, हेर्नुहोस् है। अर्को कुरो ल, एकछिनलाई सरकारले जनताका लागि गरेको हो नि त। जनमत गरौँ न त, एमसिसी ल्याउनुहुन्छ कि ल्याउनु हुँदैन? हाम्रो संविधानमा त छ जनमत। हजुर, जनमत सङ्ग्रह गरौँ, जनताले भोट हाल्छन्, ल्याउनुहुन्छ ल्याउनु हुँदैन, ल्याउनु किन ल्याउनुहुन्छ, किन ल्याउनु हुँदैन, दोहोरो छलफल हुन्छ। त्यो संविधानमा त त्यही प्रावधान राखेको हो नि। त्यसैले यो जबरजस्ती गरेर नेपालमा कमजोर राजनीति अवस्था, र यो म के भन्दैछु भने हामीहरूले नेपालका लागि नेपालीले संसद अन्तर्गत राज संस्था चाहियो भन्ने एउटा शर्त राख्यौँ। किन त भन्दाखेरि नेपालमा राजनीतिक पार्टीहरू कि भारतमुखी भए, कि चीनमुखी भए, कि केही अमेरिकनमुखी भए। यहाँ चीनमुखी आयो, भारत र अमेरिकालाई टाउको दुख्ने, भारतमुखी आयो, चीन र अमेरिकालाई टाउको दुख्याउने हुने, र यहाँका पार्टी चाहिँ तपाईँको चाहिँ विदेशमुखी भएको कारणले यो देशको परराष्ट्र नीतिको सन्तुलन भोलि तपाईँको भन्नुहोस् न संसद अन्तर्गतको एउटा चाहिँ सेरेमोनियल खालको संवैधानिक राज संस्था भयो भने चाहिँ त्यो चाहिँ के हुन सक्छ भन्दाखेरि कसैको विरुद्धमा त्यसले झन्डा बोकेर जाँदैन, भारतको विरुद्धमा पनि नारा लाउँदैन, चीनको विरुद्धमा पनि नारा लाउँदैन, अमेरिकनको पक्षमा पनि नारा लाउँदैन। त्यसैले तीनटा जुन हिजो अस्ति मैले महेन्द्र राजमार्गको अघि भने नि, सारा देशबाट महेन्द्र राजमार्ग बनाएको किन बनाइयो भन्दाखेरि हाम्रो असंलग्न परराष्ट्र नीति कसैसँग नजिक पनि होइन, कसैसँग टाढा पनि होइन। अहिले जहाँसम्म नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा बढी अमेरिकन यो एमसिसी ल्याउनु पर्छ भन्ने किन गरिराखेका छन् त? त्यो एरिया तपाईँको चाहिँ हाम्रो शेरबहादुर देउपाको एरिया भएको कारणले त्यहाँका नेपाली दाजुभाइले एउटा बुझ्नु पर्छ। शेरबहादुर देउपाको आर्जु देउपासँग विवाह अमेरिकन राजदूत जुलिया चाङ ब्लकले गरिदिया। यी काङ्ग्रेसभित्रका अमेरिकन लब्बीका मान्छे हुन्। यी नेपाललाई अफगानिस्तान बनाउने अर्का एजेन्ट हुन्। यो एमसिसी आयो भने नेपाल चीन र अमेरिकाको द्वन्द्वमा बस्दैछ। अर्को रुस हो चाहिँ जो अमेरिकाले हिँडाउने चीन, उनीहरूको 50 ठाउँमा चाहिँ व्यापारदेखि लिएर हरेक ठाउँमा समस्या छ। कोरोनाको पनि उसले तैँले पठाइस भन्छ, उसले तैँले पठाइस भन्छ। यी एकअर्का झगडिया ठाउँ छन्। यी दुईटा झगडियाको ठाउँमा हामी एउटा झगडियाको बिचमा गयौँ भने हाम्रो असंलग्न परराष्ट्र नीतिको सन्तुलन बिग्रिन्छ। त्यसैले यसका अनावश्यक शर्त अझ यो नेपालीलाई भन्दा पनि यसलाई चाइनालाई सोध्नुपर्छ। अघि मैले भने नि, भारतलाई सोध्नुपर्छ। यो त चिन्ता बढी भारत अथवा चाइनाको गरेर हुन्छ भने चिन्ता त राष्ट्रको गर्नु पर्यो नि, नेपालको गर्नु पर्यो। विकास हुन्छ कि हुँदैन भन्ने कुरा। प्लेनमा चढ्दाखेरि तपाईँले सिटको मात्रै चिन्ता गरेर भएन, त्यो पखेटाको चिन्ता गर्नु पर्यो। त्यो पखेटा राम्रोसँग त्यो पङ्खा हिँड्यो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। होइन मेरो सिट त सुरक्षित छ, त्यो पङ्खा बन्द होस् न, त्यसले सन्तुलन बिगारो भने त तपाईँ प्लेन पुग्दैन। त्यो प्लेन टोटलको चिन्ता गर्नुपर्छ तपाईँले। एयर ट्राफिकको सबै कुराहरूको होइन, चिन्ता गर्नुपर्छ त्यो पाइलटले।
त्यसो गर्ने हो भने त भनेपछि अब एमसीसी तुरुन्तै त अब सदनबाट पारित हुने अवस्था छैन, अझै समय सरकारले मागिराख्दाखेरि अझै यसमा गहन छलफल बहस हुने सम्भावना छ, जसले गर्दाखेरि जुन जुन प्रावधानमा आपत्ति जनाइएको छ विज्ञहरूबाट नागरिकको तहबाट त्यसमा चाहिँ परिमार्जन होस् भन्ने हामी कामना गर्छौँ। अधिवक्ता हजुर, नागरिकले पत्याएका 4-5 जना मान्छेको एउटा आयोग बनाउन त, त्यो आयोगले रिपोर्ट दियोस् न त। जस्तो भन्नु न नेकपाको 3 जनाको आयोग बनाए, त्यहाँ पनि रायबाज हो। इन्डिपेन्डेन्ट कुनै पार्टीमा नलागेका निष्पक्ष मान्छेको एउटा 5 जनाको 10 जनाको आयोग बनाएर 1 महिनाभित्र यो के शर्त फेरि पार्टीमा नलागेका मान्छे पाउनु त कठिन हुन्छ भन्छन् नेपालमा। ठिक छ, यो सरको चाहिँ निष्कर्ष भयो एमसीसीको विषयमा। मैले यो विषयलाई ठ्याक्कै यहीँनिर रोक्न चाहेँ र हामी कार्यक्रमको लगभग चाहिँ 5-6 मिनट जति हामीसँग रहेको अवस्थामा जानकारी गराउन चाहन्छु। नागरिकता विधेयकको कुरा पनि आएको छ। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन 2077 चाहिँ सदनमा प्रस्तुत भएको छ। त्यसमा राखिएका प्रावधानका विषयमा पनि थुप्रै प्रतिक्रियाहरू क्रिया प्रतिक्रिया आएको छ। जस्तो बिहे पश्चात 7 वर्षपछि मात्र नागरिकताको प्रावधान र विदेशी केटासँग बिहे गरेकी नेपाली छोरीका सन्तानलाई अङ्गीकृत नागरिकताको प्रावधान राखेर सरकारले नेपाली समाज फुडाउँदैछ र हामी पनि फुट्न उद्धत देखिँदैछौँ। सरकार आफै विभेद गर्दैछ र केही स्थिर देखिएका को नेपाल फेरि अस्थिरतामा ढकिलिन्छ नागरिकता विधेयकले भन्ने कोणबाट पनि बहस हुँदैछ नि, के भन्नुहुन्छ यहाँ? अब यसमा यो नागरिकताको अहिले यो वैवाहिक अङ्गीकृत 2% को मात्रै हो। त्यो पनि यो नागरिकताका कुरा भारतको चाहिँ नेपालकी चेली भारतमा बिहे पनि भएको छ, भारतकी चेली नेपालमा बिहे पनि भएको छ। यो पारस्परिकताका आधारमा हुन्छ। हाम्री चेली भारतमा जाँदा 7 वर्ष पर्खिनुपर्छ भने भारतकी चेली चाहिँ नेपालमा आउँदाखेरि सिन्दुर सँगसँगै नागरिकता पाउनुपर्छ भन्ने यो दृष्टिकोण गलत दृष्टिकोण हो। त्यो दृष्टिकोणले नेपाल समाप्त पार्छ। तर यो इतिहासलाई नबुझेकाहरूले, सहअस्तित्वलाई नबुझेकाहरूले यो यसको समर्थन गरिराखेका छन् भनेर भनिराखेका छन् नि। सघन वैवाहिक सम्बन्धलाई तोड्ने किसिमले चाहिँ भयो यो प्रावधान भन्ने कुरा छ। त्यो पनि मानौ। अनि हाम्रा यी जसले यो कुरो बोल्छ कि हाम्रा चाहिँ चेली भारतमा बुहारी भएर जाँदा त्यहाँ त्यो कुरो किन बोल्दैन यिनीहरू? भारतले के गर्यो यो उसको कुरा हो, तर हामीले के गर्यौँ यो हाम्रो कुरा हो नि त। हामी त सहअस्तित्व भाइचारा सम्बन्ध चाहन्छौँ भनिराख्नु भएको छ। होइन, हाम्रो बुहारीलाई शरणार्थी 7 वर्षसम्म बनाउन मिल्छ? होइन, हाम्रा छोरी चाहिँ भारतमा बुहारी शरणार्थी भयो कि भएन? अर्को कुरो फेरि हाम्रो देश भारतभन्दा नागरिकताको हिसाबले 65 गुणा ठुलो छ। समुद्र जस्तो भारत छ, हामी लोटा जस्ता छौँ। त्यो जम्मै समुद्र नेपालमा, जम्मै केटी नेपालमा आयो भने 3 करोड केटीमा त 50 करोड, तपाईँ 70 करोड महिला छन्। 3 करोड केटी आयो भने त हामी जनसङ्ख्या दोबर हुन्छ। तर म के भन्छु भने यतिले मात्रै हो देश बन्दैन। यो जुन लोकतान्त्रिक नागरिक 63 सालमा हामीले बारम्बार आधार वर्ष परिवर्तन गर्यौँ नि, यो देशले यही कारणले देश सिद्धिँदैछ। कसरी सिद्धिँदैछ भन्दाखेरि 19 सालको संविधान र 47 सालको संविधानले 19 साल पुस 1 गतेसम्म नेपालमा जन्मेकालाई नागरिकता दियो। यो 62-63 सालको आन्दोलनले 63 सालको नागरिकता ऐन आएर 46 साल चैत्र 23 गतेसम्म जन्मेको हो। अहिले 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेकालाई नागरिकता दिने भनौँ। यसरी विदेशी कसरी आए त भन्दाखेरि 1950 को सन्धिको सुविधा लिएर नेपालमा भारत दिएपछि तिब्बतीयन शरणार्थी पनि छन्, भुटानी शरणार्थी पनि छन्, बङ्गलादेशी शरणार्थी पनि छन्। ती जम्मैले छोराछोरी जन्माए। अहिले रोहिङ्ग्या पनि छन् भन्ने छ। रोहिङ्ग्या पनि आए। जन्मको आधारमा नागरिकता दिँदा त सिधै विदेशी नागरिकता भयो नि। त्यसैले पहिले हाम्रो देशको सरकार र राजनीतिज्ञले के तय गर्नुपर्छ भने हाम्रो देश नागरिकताको कठोर नीति लिनुपर्ने देश हो कि खुला नीति लिनुपर्ने देश हो? यसमा विचार गर्नुपर्ने हुन्छ। यहाँ त चाहिँ कठोर नीति नै अवलम्बन गर्दा बेटर हुन्छ। ठुलो चाहिँ जनसङ्ख्या, ठुलो सरहद भएको देशको बिचमा छौँ हामी। कार्यक्रमको अन्तमा छौँ सर। मैले अन्तमा सोधेँ जस्तो ज्वाइँलाई नागरिकता नदिने, बुहारीलाई 7 वर्ष कुराउने, ज्वाइँलाई त कहिले पनि नदिने, यसरी चाहिँ विभेद गर्न मिल्छ? अनि आफ्नै छोरीको सन्तान अङ्गीकृत भएर बस्नुपर्ने, यो पनि विभेद चाहिँ यस्तो खाली गर्न मिल्छ भनेर भनिँदैछ नि। हामी भन्दा 45 गुणा ठुलो जनसङ्ख्याको हिसाबले भारतले ज्वाइँलाई नागरिकता दिन्छ।
दिँदैन। म त के भन्दैछु भने 19 साल आधार वर्ष परिवर्तन त्यही कायम गर्नुपर्छ। त्योभन्दा पछाडि दिएका अङ्गीकृत नागरिकता जम्मै छानबिन गर्नुपर्छ। 63 सालबाट यो नागरिकता ऐन ल्याएर 45 लाख चाहन्छन् विदेशीलाई नि, त्यो पनि छानबिन हुनुपर्छ। अब अङ्गीकृत नागरिकता वैवाहिक बाहेक बन्द गर्नुपर्छ। हाम्रो आफ्नै जनसङ्ख्या 80 लाख विदेशमा छ। अब विदेशी भर्ने दिन गए। त्यसैले यसलाई सलह जस्तो तपाईँको चाहिँ छोड्नुहुन्छ भने नेपालको अस्तित्व समाप्त हुन्छ। अहिले हाम्रो कि भुटानतिर यो देश लाँदैछन् हाम्रा नेताले, कि सिक्किमतिर लाँदैछन्। यो 12 बुँदे दिल्ली सम्झौताको संरचनाबाट खडा भएका नेता, पार्टी र सरकारले यो देशलाई कहाँ पुर्याए भन्दाखेरि सिक्किम लाँदैछन्। अहिले त्यो पोजिसनमा छन्। हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा यहाँले चाहिँ आफ्नो निष्कर्ष सुनाइदिनको लागि मैले अनुरोध गरेँ। 1 मिनेट मात्र हामीसँग बाँकी रहेको छ। अब 1 मिनेट। पहिलो यो नागरिकताको विषयमा व्यापक छलफल गरौँ। हामी कुन श्रेणीका मान्छे हौ? अङ्गीकृतलाई सांसद र मन्त्री हुने कुरा पनि बन्द गर्नु पर्थ्यो, त्यो पनि गरिएन भनिँदैछ। यो त विदेशीलाई त तपाईँको जागिर खान पनि दिनु होइन अङ्गीकृत नागरिकतालाई। अब विदेशी नेपालमा महिला छैनन् र केटी बिहे गर्न पाइँदैन र? के हाम्रो केटाको जनसङ्ख्या छ? बिहे गर्न नपाएकाहरूले विदेशी ल्याउनु पर्यो? होइन नि। जति विदेशी आउँछन् जासुस आउँछन्। यो त यसलाई समाप्त पार्ने आउँछन्। तात्कालको स्थिति हेर्ने हो भने केटाहरूको संख्या भन्दा केटीहरूको जनसङ्ख्या बढिरहेको छ नेपालमा। बढी छ भने किन विदेशी केटी ल्याउने त? यीका केटीको बिहे हुन सकेका छैन। एक किसिमले नेपालभित्रै बिहेबारीको प्रचलन बसायो भने यो चाहिँ असमानता, दाइजो प्रथा लगायतका समस्याहरू पनि नहुने हुन्थ्यो भन्ने कुरा पनि आएको छ। होइन, त्यसलाई निरुत्साहित गर्नुपर्छ राज्यले। विदेशी बिहा गर्ने मान्छेलाई निरुत्साहित गर्नका लागि 7 वर्ष नागरिकता पाउँदैन भने चाहिँ निरुत्साहित हुन्छ। भनेपछि यो प्रावधान ठिक छ। यो प्रावधान ठिक छ, तर यतिले मात्रै बन्दैन। पहिले यो जन्मको आधारबाट जुन 63 सालमा नागरिकता पाडिए र यही संविधानले नेपाललाई सिक्किम बनाउँदैछ। सिक्किम संविधान सभाले विलय गरौ, नेपाल संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। हामी व्यापक छलफल गरौँ। हस्, समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले पनि मौका दिनुभयो, तपाईँलाई धन्यवाद। आदरणीय श्रोता, आज मैले एमसीसी र नागरिकता विधेयकको विषयमा छलफल बहस गरेको थिएँ र हामीसँग बहसको लागि नेपालका लागि नेपाली अभियानका एकजना प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्थ्यो। उहाँसँग मैले संवाद गरेँ। हाम्रो यस भिडियो संवादलाई यहाँहरूले दिनेश खबर को फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। dineshkhabar.com मा गएर यहाँहरूले नागरिक सवाल भनेर हेर्नुभयो भने त्यसमा हरेक दिनको बहसहरू यहाँहरूले हेर्न, सुन्न, सब्सक्राइब गर्न, त्यसमा कमेन्ट लेख्न सक्नुहुनेछ। हामीलाई बहस र छलफलका लागि विविध विषयहरू तपाईँको आफ्नो वरिपरि गाउँठाउँमा छन् भने ती विषयवस्तुहरूलाई पनि सिफारिस गरिदिनु होला भन्ने अनुरोध गर्दै प्रविधिमा साथ दिनुहुने नवीनजी, त्यसपछि सुनिलजी, दुवैलाई धन्यवाद दिँदै बालकृष्ण न्यौपाने सरलाई पनि धन्यवाद दिँदै हाम्रा आदरणीय श्रोताहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभरी।